पानी Okay, what are you cooking, baby? के बनाएको आज? आज चाहिँ म बनाउँदैछु यहाँ चिकन खाली यो सिम्पल बनाउँछु भुट्छु मात्रै हो फुलकोपीको सब्जी बनाउँछु ओके यो चिकन र फुलकोपीको लागि प्याज नाइस टमाटर खोर्सानी ओके राख्छु दामी त तिमीले त तर मासु भन्दा त सब्जी दामी बनाउँछ यो दालको लागि हो यो प्याज लसुन सुक्खा खोर्सानी ओके अनि यो मासुको लागि रेडी छ अदुवा लसुनको पेस्ट ओके यसमा मैले हालेको हल्दी धुलो खोर्सानी चिकन मसला र नुन मात्रै हालेको छु ओके नुन चाहिँ कति हाल्नु पर्ने नुन त अब आफ्नै खुसी हो आफ्नो खुसी जति मन पर्छ त्यति हाल्नु पर्ने अब म चिकन ओके ओके 5 फोरन ओके दैट्स 5 फोरन ओके त्यसको बादमा प्याज खोर्सानी कस्तो खोर्सानी हरियो खोर्सानी ओके नाइस ओके सिम्पल कुकिङ आज नाइस नाइस दामी आजको हाम्रो बेलुकाको डिस यस्तै छ हेर्नुहोस् ओके ओके सी इज भेजिटेरियन है अनि उसको लागि चाहिँ फुलकोपीको सब्जी ओके दिस इज आलुदम ओके आलुदम पनि बनिन्छ आलुदमको लागि यहाँ रेडी छ आलु हो यो प्याज छुदै गर्छ हैन यहाँ दाल पनि बसाउँछु ओके आज मल्टी कुकिङ हुँदैछ भनेपछि यहाँ दाल पनि बसिँदैछ ओके त्यहाँदेखि प्याज लसुन सुक्खा ओके भनेपछि आज हाम्रो अडियन्सले सबै हेर्नु पाउँछ है आज चाहिँ दाल पनि बनाएर हालेको ओके यहाँ चिकनको लागि प्याज उयो हुँदैछ भनेपछि आज चिकन पनि पाक्छ फुलकोपीको सब्जी पनि पाक्छ आलुदम पनि पाक्छ अब यहाँ हल्दी हाल्दैछु हो ओके दालमा हल्दी ठिक छ दालको लागि नाइस अब यसमा दाल हाल्छु दाल गयो पानी पनि गयो दालमा नुन हालिसक्यो चाखेर हेर्दा भइहाल्छ नुन हालेको छैन जस्तो लाग्यो नुन बेसी नहाल्दा पनि हुन्छ ओके प्याज चाहिँ कतिको बनाउनु पर्ने हल्का हल्का ब्राउन ब्राउन ओके यहाँ दाल पनि हुँदैछ अलिक भुटेर यो फर्स्ट फुलकोपी पाक्छ भनेपछि फर्स्ट मासु चिकन ओके चिकन पाक्छ त्यहाँदेखि मासु हाल्दैछु हो ओके नाउ एडिङ ओके कति किलो चिकन थियो यो 3 पावा हो 3 पावा पाक्नु दिनु पर्यो एकछिन त्यहाँदेखि ओके हल्का फ्राई गरेर हल्का फ्राई गरेर चाहिँ
प्याज टमाटर खोर्सानी हर्दी धुलो खोर्सानी र चिकन मसला अलिकति हाल्छु हिजोको चिली दामी भएको थियो तर चिकन चिली नाइस भएको थियो एक दिन त खाएर पनि देखाइदिनुपर्छ होला है मसला अघि बनाएको मसला है यो ओके अदुवा लसुनको पेस्टहरू सबै गयो ओके पनि अलग अलग युजहरू गर्नुपर्छ किनभने हाम्रो दिदीले चिकन खाँदैन नि त कि अन्तखेरि मिक्स भयो भने फेरि कामे भनेर रेडी हुन्छ नाइस कलर राम्रो आयो चिकनको ओके यसलाई कति मिनट जस्तो पकाउनु पर्छ अब यसलाई 20 मिनेटहरु जस्तो पकाउनु टमाटर त बेसी हाल्दिन टमाटर बेसी हाल्यो भने के हुन्छ अलिकति मात्रै हाल्छु अलिकति पानी हालेर यसलाई चलाउँदै त गर्नुपर्छ नि बिचमा चलाउँदै गर्नुपर्छ है ओके अब उसो भए पानी घटेपछि एकैचोटि खिचौँ है उसो भए त्यहाँदेखि ल यो पाक्दै गर्छ हो अब यहाँ अलिकति पुस्छु मलाई फेरि पुसिरहेको दाल पनि त बसाउनु मात्रै होला हैन सिटी लगायो भने पाकिहाल्छ ओके अब चाहिँ रेडी छ यो यसको लागि फुलकोपीको लागि हो नेक्स्ट वी विल कम ब्याक टु दिस फुलकोपी एन्ड एभ्रीथिङ आलुदमको लागि आलुदम ओके आलुदम फुलकोपी भोलि हुन्छ आलुदम बनिँदैछ आलुदम बनाउनुको लागि आलु छिलिँदैछ है आलु अघि नै बोइल गरेर राखेको आलु हो यो अघि नै आधी केजी भन्दा अलिकति बेसी छ आलुदम बनिन्छ यो दाल पाकिसकेर चाहिँ म पहिला चाहिँ फुलकोपीको सब्जी बनाउँछु त्यसको बादमा चाहिँ आलुदम बनाउँछु मैले भनेको त तपाईलाई थाहा पनि हामी फाइनली हाम्रो आलु छिलेर रेडी भइसक्यो अब 2-3 आलु छ छिल्न सक्नु आँटेको छ अब यसलाई एकछिन बादमा प्रोसेसमा जान्छ यो आलुदम पिरो आलुदम है पिरो बनाउँदैन नि ओके तर स्वाद अनुसार अरूले त पिरो खान्छ नि पिरो हाल्दा हुन्छ नि त हैन तिम्रो हाम्रो घरमा चाहिँ नानीहरू भएकोले गर्दा अब पिरो हामी अलिक कम्ती खान्छ त्यसले गर्दा चाहिँ पिरो कम्ती हाल्ने नि त ओके पिरो खानेले चाहिँ यसमा मजाले पिरो हालेर डल्ले खुर्सानीको पेस्ट हालेर मजाले बनाएर खाँदा पनि भयो सुक्खा खुर्सानी पिसेर हाल्दा पनि भयो ओके नाइस ठिक हुन्छ आलुलाई चाहिँ ठिक ठिकको साइजमा कटिङ हुँदैछ यहाँ ओके सर्से कुकरको के हुन्छ कुकरको डेन्जर हुन्छ पड्किन्छ त कागज चाहिँ किन हालेको अन्त तिमीले नहाल्नु त्यस्तो रिक्स हो त्यस्तो गर्नु हुँदैन के उपाय भेटिन मैले चिकन कस्तो भएको छ बिस्तारै हेर्दै जाउँ कति भयो 10 मिनट जस्तो बाद यस्तो भएछ चिकन ओके पानी सुक्दैछ हल्का पानी सुकेछ अझै अलिकति सुकेपछि चाहिँ यो चिकन रेडी हुन्छ
अब चाहिँ म तपाईँहरूलाई एकैचोटि अब एकैचोटि पाकेपछि भेट्ने अरे है। ओके, भाँडा धुने काम हुँदैछ, हल्का साफसफाइ पनि भइहाल्दैछ। म खाना पकाउँदै धोइहाल्छु नि त म हो। यस, खाना पकाउँदै भाँडा पनि धुँदै रहेछ, सफा किचन राख्नुको लागि। आज चाहिँ हाम्रो घरमा दिदी आउनु भएको छ है, बाबा बसिराख्नु भएको छ। ओके, बाबा छ, मेरो बाबा आजु दिदी आएको छ है घरमा। आमा पनि बसिरहेको छ। आमा अलवेज इन सोफामा। यो सोफा आमाको फेभरेट सोफा हो। अर्को साथी पनि त्यस्तै आएको छ हो। उहाँले चाहिँ चिकन खानु हुँदैन, हाम्रो दिदी हुनुहुन्छ हो। अन्त त्यही काम छ भनेर चाहिँ अलग्गै अलग्गै युज गरिरहेको छ नि है। र मेरो घर यस्तै छ, हल्का फुल्का। एन्ड सी इज माई वाइफ है। उहाँकै भ्लग हो यो। म चाहिँ बोली मात्रै दिएको अलिअलि आज। हेल्पै गरेको। अब बाहिर यस्ता नजारा छ आज हाम्रो घरदेखि बाहिर। हल्का आज टाइमले पकाएको खाना है, टाइमले खाना पकाएको। किन भन्दाखेरि दिदीलाई पुऱ्याउनु पनि जानुपर्छ, दिदी आउनु भएको छ है। दिदी खाना खाएर जानुहुन्छ, त्यसले गर्दा। ओके, सी यू। फाइनली आफ्टर 30 मिनट्स चिकन पनि रेडी भयो यहाँ। दाल पनि रेडी भइसक्यो। र अब चाहिँ म सब्जी पकाउँछु। आलुदमको लागि हो कि सब्जीको लागि हो? ओके, दाल पनि रेडी भइसक्यो। ओके, अब के बनाउँछ अरे? अब चाहिँ म बनाउँछु यो कराईमा छ फुलकोपीको सब्जी। फुलकोपीको सब्जी। ओके, एकदम सफा भयो। खाने तेल, हामी चाहिँ खाने तेल खान्छौँ है, मस्टर्ड ओइल। सब्जीको लागि तेल हाल्दैछु। आधी किलो छ यो कोपी, बेसी होला है? छैन, आधी केजी अलिकति कम्ती। ओके, अब तेल तातिसक्यो। अब हुँदैछ तेलमा अलिकति 5 फोरन हाल्दैछु। 5वटा फोरन। 5 फोरन हाल्दैछु। त्यसको बाद फेरि म प्याज र खोर्सानी, हरियो खोर्सानी र प्याज। नाइस वे अफ कुकिङ माई लभ। आज त दामी बनाएँ खाना। इलेक्सन ड्युटीमा पनि खाना पनि दिएन हो, इलेक्सनको ट्रेनिङमा पनि के पनि दिएन राम्रोसँग खानु पनि। भोट चाहिँ हालियो, यी यस्तो छ भोट हालेर। आज हामीले त अझै हालिहाल्यौँ हो। रातो कालो कालो बनाउनु पर्ने कि ब्राउन बनाउनु पर्ने? कस्तो बनाउनु पर्ने अन्त? त्यो पनि त भन्नु त पऱ्यो नि त। अन्त कस्तो बनाउनु अन्त? ए लु, अन्त यसलाई त्यो प्याज टमाटर खोर्सानीको अचार बनाउँछ नि, थाहा छ? ए त्यस्तो टाइपको बनाउने। प्याज ओके, गोर्खे अचार टाइपको फुलकोपी हालेर। ओके,
त्यसमा मटर भएको भए झन् राम्रो हुन्छ नि मटरै छैन ठिक छ मटर त्यति मन पर्दैन पनि मलाई हाम्रो रमभेडाको कलर के दामी हो हाम्रो नाइस अब यसमा म नुन त अब स्वाद अनुसार होला होइन कसैले बेसी खान्छन् कसैले कम्ती खान्छन् जति खानु मनपर्छ त्यति हाल्दा भयो है चलाते जाओ जब तक थोड़ा कलर चेंज नहीं हो जाए अनुहारको कलर भनेको होइन नि सब्जीको कलर भनेको नि अनुहारको कलर त यतिकै दामी छ यो त पानी नहाली पकाउने हो एकछिन होइन पानी त हाल्नुपर्छ पानी हाल्यो भने चाहिँ पाक्दैन नि हो तर एकछिन चाहिँ भिज्छ कति 5 मिनट 10 मिनट कति मिनट भुट्छौ 5 मिनट 5 मिनटहरू हुन्छ अब 5 मिनट त कहाँ भिडियो खिच्दिरहेन नि त पज गरिदिन्छु ल एकछिन ओके पानी पनि अलिकति एड गरिसक्यो अब एकछिन 10 मिनट जस्तो बेला पकाएर चाहिँ त्यसको बादमा फेरि 10 मिनट अलिक बेसी हुन्छ हौ 10 मिनटमा 15 मिनट सब्जी पनि रेडी भइसक्यो अब हो पाक्यो अब रमभेडा चाहिँ अलिक कम्ती हालेछ है तिमीले कम्ती हालेको नि अमिलो हुन्छ भनेर रमभेडा कम्ती हाल्छ अलिक कोही कोही सब्जीहरूमा चाहिँ पाक्यो सब्जी फुलकोपीको सब्जी रेडी भयो अब चाहिँ म फेरि The process of Aaludum making is started. Oh, la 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 la. तेल त यहाँ त्यसै पनि कराई तेल अलरेडी तेल अघि नै रेडी छ ओके अब यो उयो अलिकति तातिनु पर्यो तातेपछि आलुदमको लागि यहाँ रेडी छ यहाँ आलुदम छ यहाँ सिम्पल धुलो खोर्सानी हल्दी र रातो रङ आलुदममा हाल्ने रङ र यो कालो जिरा चिल्ली पाउडर खाली के हाल्यो अरे चिल्ली पाउडर हाल्यो अरु हल्दी धुलो खोर्सानी त्यही त चिल्ली पाउडर त्यहाँदेखि अलिक त्यो रङ पाउँछ नि सब्जीहरुमा कलरमा ओके फुड कलर जिरा ओके यति मात्रै हो सिम्पल छ नाइस अरु टाइपको पनि हुन्छ तर अब मैले चाहिँ सिम्पल बनाएको ठीक छ नाइस भन हेरौँ कस्तो बनाउँछ अब कसरी बनाउँछ त्यो हातमा चाहिँ के दल्नु भएको यहाँ तेल लागेको यस्तो त्यो तेल दल्यो भने चाहिँ हातमा तेल दल्यो भने चाहिँ मिठो हुन्छ सब्जी को छेउछेउमा चाहिँ खानु आउन सक्छ होइन खरेको छैन तेल अझै है जिरा तेल तात्यो जिरा हाल्दैछु हो ओके अब जिरा एड भयो छ त्यसको बादमा अब चाहिँ मलाई नाक खुल्नुपर्छ अबै पोल्छ पोल्दैन हौ बेसी पिरो छैन नि त आलुदम पाक्नु त बेसी टाइम लाग्दैन कति मिनट 10 मिनट यो पानी यो चाहिँ यो सुकेपछि आलुदम हालिदिँदा भइहाल्छ त्यहाँदेखि आलु हालेर मतलब त्यो हालेको मसला पाक्यो भने चाहिँ यो त्यसमा आलु हाल्नु भयो यो सुकेपछि यो आलुदम हालेपछि 5-10 मिनट यसो चलायो त्यहाँदेखि भइहाल्छ पाकिहाल्छ किनभने यसमा लसुनहरू केही हालेको छैन नि त बनाउँदैन हो ओके लसुन हालेर चाहिँ अलिक पकाउनुपर्छ लु न लाइभ सब्सक्राइबहरू पनि भनिदिँदै गर्नुहोस् न अन्त मन पर्यो भने आज तपाईँले माग्दिनु नि मेरो लागि म त माग्दिहाल्छु नि लास्टमा म त अलवेज माग्दिरहेकै छु नि तपाईँले माग्नुहोस् न भिडियोमै माग्दिनुहोस् न लिन हेरिदिनुहोस् न यता के साह्रो लजाको आम्मा द्याट
फर्स्ट यो आलु चाहिँ रेडी छ। अब एकछिन बादमा यसलाई चाहिँ कहाँ हाल्ने अरे, अघिको त्यो मसलामा हालेर चाहिँ कुकिङ हुनु चाहिँ बेसी टाइम लाग्दैन अरे, 5-10 मिनटभित्र पाकिहाल्छ अरे। आलुदमको टेस्टिङ हुँदैछ। यहाँ दिदी आइपुग्नु भयो आलुदम खानुको लागि। आलुदम स्पेसलिस्ट हुनुहुन्छ उहाँ चाहिँ। प्लेटमा हालिदेऊ न एउटा सानो प्लेट लिएर। कामदैन त अन्त आफै भनेको न काम दिन भनेर अन्त के अन्त यता फर्केर थुक्न लिनु ल सबैलाई भन्दै। दामी भयो अरे। अब एकछिन म पनि चाख्छु है ल है। खानुपर्छ एकछिन, अब यो भिडियो सकिहालोस्। अन्त तातो रहेछ नि त फेरि आम्बो। नाइस भएछ। आलु चाहिँ अलिकति पाक्नुपर्छ नि त है, 5 मिनट जस्तो। नाइस।